हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड हटिझौ अन्याय सबै होइझौ विपद कम हटिझौ अन्याय सबै होइझौ विपद कम फैलिरहौ संस्कृति हाम्री देश विदेशसम्म फैलिरहौ संस्कृति हाम्री देश विदेशसम्म। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठी रेडियो सेट खोलिबर बसेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे केशव राज भट्ट बजेकी तिर है श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान् गाडी सजावटका कामलाई गरिनान् कपडामा केही लेख्नु पर्दछ भने त्यो सेवालाई ता उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छापलाई बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालाई उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो डैरै छ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरु मोबाइल नम्बर हो 984886 0057 984886 0057। ए नम्बरमा फोन गरेर तमले सबै जानकारी पाउन सक्दैौ। भौती निका मान्छे छन् व्यवहार भौती निको छ। एकै बेर त दोकानमा जाइबर तमले सेवा गद्य मौका दिया उनलाई भन्न चाहनौ। श्रोता संगी कार्यक्रम ढोका भेट लोप हुन्नारे की रीति संस्कृतिलाई बचाउन की लेखा हमारे सुदूर पश्चिम की मौलिक संस्कृतिलाई देश विदेशसम्म फैलाउन की लेखा तमरा माझमा ल्याए हूं। त्यसरी हामीले डोटेली भाषा साहित्यको विकास गर्दाकी लेखालाई लागि पढ्यौं। हमारा सुदूर पश्चिमका सर्जकलाई समेटौं, कलाकर्मीलाई समेटौं, श्रोता संगीकी मौलाई समेटौं, सबै किसिमका श्रोता सबै किसिमका कलाकार सर्जकलाई समेटबाट देख्या हम कार्यक्रम ढोका भेटलाई एक छुट्टै कार्यक्रम बनाउने सोचमा छौं। ढोका भेटको पहिचानलाई देख्या थुक्कै फरक किसिमको सबैले जान्ने खालको सबैले ढोका भेट कार्यक्रम सुनिसकेपछि किन नयाँ किसिमको अनुभूति गरन्न हम तै बारेमा सोचार्यौं। कार्यक्रमलाई निको बनाउने प्रयासमा छौं। हामीले हरेक हप्ताका शनिबार एकजना अतिथिलाई लेबर हुने गरिरहेको देखा तमलाई थाहै छ। हम कबै कलाकार ल्याउनु, कबै सर्जक ल्याउनु, कबै हम संस्कृतिका जानकारलाई लेबर आउनु, संस्कृतिका बारेमा कुराकानी गर्दौं। तमलाई थाहा भएकी कुराडी हो। आजले हमसित एकजना अतिथि छन् शास्त्री रघुनाथ जोशी। रघुनाथ जोशी संस्कृतिका जानकार हुन्। उनले संस्कृतिका बारेमा भौती अध्ययन नै गरिरहेछ। हाम्रो संस्कृति के रहेछ कसो रहेछ यी बारेमा उनलाई भौती कुराडी थाहा छ। शास्त्री हुनुन्, योग्यताका हिसाबले भौती अगाडि छन्। संस्कृतिका बारेमा अध्ययन अनुसन्धान गरिरहेछ उनले। हाम्रो मौलिक संस्कृतिलाई बचाउनकी लेखा उन लागि पढ्ल्यान्। आज उनीसित विशेष गरेर हम यो मलामासका बारेमा विशेष कुराकानी गर्दै सोचमा छौं।
मलामास खास के रहेछ, कसरी मलामास पढन्छ, यको निको पक्ष के छ, गट्टु पक्ष के छ र मलामासका समयमा के काम गर्दा मिल्य रहेछ, के काम गर्दा निको नै हुनु, ये बारेमा हम विशेष गरेर उनसित कुराकानी गर्दै हौं। आज उनले ये बारेमा हामीलाई भौती जानकारी गराउने हन्। त्यसरी उनले बीच-बीचमा तमुनलाई खुसी पाड्दाकी लेखा निकी कोसेलै देखा पस्किने हन्, कोसेलकी झोलालाई उनले पिछिन बोकिरहेछ। तमलाई कोसेली पस्किबर भौती मनोरञ्जन दिनलाई उनले प्रयास गर्दै हन्। रघुनाथ जोशी शास्त्री आज हमसित छन् ढोका भेटमा। संस्कृतिका बारेमा कुराकानी गर्ला, मलामासका बारेमा कुराकानी गर्ला। खास किरस यो मलामास देखा, मलामास भन्नु हम जो 16 श्राद्ध सकिनान्, 16 श्राद्ध सकिसके पछाडि लगत्तै नौरता घटस्थापना देखा, घर थप्न भन्नु हामीले तल्लै सुरु हुन्थ्यो। त्यही पछाडि दशैंको माहौल सुरु हुन्थ्यो। अहिले साल त सुनाइथे ठिक 16 दिनका 16 श्राद्ध सकिसके पछाडि मलामास सुरु भइरहन्। यी बारेमा हम विशेष गरेर कुराकानी गर्दैौं शास्त्री रघुनाथ जोशीसित। ब्यालु नाइ गद्दा उनसित कुराकानी गर्दा आए पहिले ढोका बिटका दारू गाड्डौं यो भौती मिठो देउडा गीत बठे। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका बिटका दारू गाड्या यो भौती मिठो देउडा गीत बठे। आ ब्यालु नगरबाट आजका अतिथिलाई ढोका बिटमा स्वागत गरिहालौ। रघुनाथजी स्वागत छ तपाईलाई कार्यक्रम ढोका बिटमा। धन्यवाद हजुर, धन्यवाद। निका छौ त रघुनाथजी? आनन्द भगवानको कृपा छ हजुर, आरामी होला। निकै छौ हामीलाई। आज तमसित विशेष गरेर यो मलामासको प्रसंगमा रहेर कुराकानी गर्दै सोचमा छौं। त्यही पछाडि समय बची भने संस्कृतिका बारेमा थप कुराकानी गर्ला। सबै पहिले हम तमरा पृष्ठभूमिका बारेमा कुराकानी गर्दौं। तमरो जन्म कहाँ भया हो रे बाल्यकाल की कसरी बिताया, नाना छनाका के सम्झना बिर्सना हमारा श्रोता संगी की मलाई सुनाइदिए पोए। मेरो जन्म हजुर अहिलेको मेलौली नगरपालिका वार्ड नम्बर 5 खलगाड भन्ने गाउँमा भएको हो।
बचपनमा मैले 4-5सम्म घरै पढे, 5-4 उता म स्कुल गएको हुँ र फिर मैमा बचपनको अनुभव भन्यो, याद भन्यो, मलाई के रहेछ कि एक बार मलाई बजाले जा यिनीहरू यो बटुले पुज्दिए भनेर लाग्यो। कसै गर्लो मैं मान्यो 11 वर्ष कहाँ पुजलो भनेर यहाँ ढुङ्गा राखे, यहाँ पूजा गरे और फिर उनीहरू संकल्प गरे पर्ख हेर्नु आफै काठखाना आनुले आए घर। अब मैले त्यसै गरेँ, तर मैले गरेर तयार, तर मलाई याद के रह्यो भनेपछि मान्छे कोही उहीका कान यो हाल्नुपर्छ, पात हाल्नुपर्छ, कोही कान खिच्नुपर्छ। त मलाई उही पल्ला त याद छ कि यही खिनाइ लेखा कतिका कति लेले परमेश्वर मुखमा जतिका डरले थर थर पठाछन् कतिका कान बुचिली बुझा कतिका पानीले पुषमा छमछी नगरी एक धर्म कर गाउँभरि उत्कर्ष मैले पुजेल होइन। यो मैले मेरो बचपनको याद र उत्कर्ष मैले पढाइ गरेँ, वृन्दावन गयो, वृन्दावनपछि मैले नाटक गरेँ। फेरि यहाँ लगभग 27-28 वर्ष धानेश्वर मावि 12 भौतरीमा शिक्षण गएर रिटायर भएको हुँ। त्यालमा महेन्द्र वर्ष संक्षिप्त गरी यति मेरी बाँकी हम ये अहिले के आज की जो छेउछाउ कुरा गर्ला यति लामो के लैजान। परिवारका बारेमा लै थोक्काइ कुरो भन्दैन। अब परिवारको बारेमा मेरा 3 बच्चा छन्। एक बच्ची छ पठाइसकेको छु, बच्चीका नाति नातिनी छन्। जेठो वालो बच्चा वृन्दावनतिर रहन्छ, वहीँ रहन्छ। अनि भागवतको कथा मात्र बाँकी छ। माइलो वालो यहाँ शिक्षण गरन्छ, पढाउँछ, अर्कोलाई कसै पढाउने काम गरन्छ। 3 बच्चा छन्। आज भोलि एक बच्चा नाति नातिनाको साथमा महेन्द्रनगरमा बसिदियो। बाबा मास साप हुनाले हुन त चेलालाई मास सापै भयो जम्मा घरमा। अब फिर के हजुरको के प्रबल महिला एक किसान सज्जन मिल्छ वहाँ का भारत का फौज का ऑफिसर में मेरे बच्चे हमारे बच्चा हाइट वेट जपनीलाई हन्थे। मैं यो इंडियन फौज में बटालियन पंडित चुनाइदिनु खाली सर्टिफिकेट ले आएको भन्यो। मैले त बच्चा थाहा भनिहाल्यो कि यहाँ धक्का होइन यो संस्कृत पढ बस नोकरी अहिलेसम्म त त्यही आइजालाई हित भनेर मैं त मास्टर बन्ने हो भनेर बनको उसलाई तारा पहिले पनि हजुरको मास्टरै मैले बनाउनु खोज्यो त नै। जेठावालालाई मैले साइन्स गणित पढाएको थिएँ, ऊ यही धर्म विद्यातिर लाग्यो, भागवततिर गयो। फेरि युद्धतिर आयो, प्रारब्ध दिएकै हो भन्नाले ठिकको उल्टा भयो सोचे आए। उल्टा भयो हो। जहिले मैले साइन्स गणित पढाएँ कि नोकरी गराउनु पनि छाड्यो रे, संस्कृत पढेर उसले भागवती पण्डित छ, वृन्दावन जान्छ। जसलाई जनन थाहा जे साथमा पनि मर्जी गरेर चाहिँ अब जय गर्दै खोज्छ उतिर गयो तस्तो मन लाग्यो। केही नै भने यहीतिर लाग्यो। रघुनाथजी हजुर, अब के प्रश्न म तपाईँलाई सोधिहाल्नु। जसो 16 श्राद्ध सकिन्जे नौरता लागन्थ्यो क्या, घर थप्न हुन्थ्यो। अहिले साल ठिकको उल्टा भइरहेछ। नौरता सुरु नभइबर मलामास सुरु भइरहन्। यो मलामास के कारणले पढन्छ? खास कक्कै महिना पढन्छ? मानसुनका मनमा मलामास भने के रहेछ? यही बारेमा एक किसिमको भ्रम छ। के भन्न चाहन्छौ त? यही बारेमा प्रश्न पाडिदिए पोए। हजुर, अब मैले बुझे अनुसार हजुरलाई बताउनु हो, यो मलामास जो छ यो धार्मिक मात्र नभए विज्ञान गणितसित आधारित छ। चन्द्रमा लहर सूर्यका लहर गतिमा आधारित छ। अब यो मलामास हजुरको अहिले चाहिँ 2077 साल 5 महिना 2 गतेपछि यो 30 गतेसम्म पल्टाइछ। ये है पहले 75 साल 6 महिना 2 गतेपछि पढ्थे। ये है पहले 72 साल अषाढमा पढ्थे। ये है पहले 69 साल भदौमा पढ्थे। भन्नुको चाहिँ के भनेपछि सूर्यको गति र चन्द्रमाको गतिले थोडा फरक छ हजुर। कसो कि विषयलाई मिलाउनाले खाइयो यो मलामासको गणितले ज्योतिष शास्त्रले चलन गरे। चन्द्र महिनाको अवधि हुन्छ फेरि लगभग 29.5 दिनको 1 महिना हुन्छ चन्द्र महिना। और सौर्य महिना हुन्छ हजुर 31 दिनको हुन्छ, तपाईँ 30 दिनको, तपाईँ 31 दिनको। चन्द्रमाको वर्षका हिसाबले कति हो भनेपछि चन्द्रमाको वर्ष 354 दिनको हुन्छ।
सूर्यको वर्ष 365 दिनको लागि हुन्छ, 365 दिनको। अब यो फरक कति आयो भनेपछि एक वर्षमा चन्द्रमालय र सूर्यकालय गतिमा एक वर्षमा 11 दिन 1 घण्टा 31 मिनट 12 सेकेन्डको अन्तर आउँछ भनेपछि ज्योतिषका विज्ञान ज्ञाता लोगन बताउनु। एक वर्षमा 11 दिन भनेपछि हर तेस्रो वर्षमा लगभग 1 महिना जतिको फरक आयो। 1 महिना जतिको फरक आयो कि यो 1 महिना जतिको फरक चन्द्र वर्षमा मलमासका वर्ष चन्द्र मास 13 महिना होइदिने भए, सौर्य मास सूर्यका महिना 12 हुने भए, अनि सूर्यका 12 महिना भित्री मलमास पढेका महिनालाई जोडी गरे चन्द्र मास कति हुने थियो 13 महिनाको हुने थियो। 13 महिनाको चाहिँ वर्षमा फरक परिरहेछ। 354 दिनको चन्द्र वर्ष, 365 दिनको सौर्य वर्ष, 54 65 माइललाई फरक गरेर 11 दिन फरक छ। एक वर्षका 11 दिन, दोस्रो वर्षका 22 दिन, तेस्रो वर्षका गरेर 1 महिनाको फरक भयो। यो 1 महिना चन्द्र वर्षमा मलमासका वर्षमा यो चन्द्रमाका महिना 13 महिना हुनान। अधिक मास यो जो छ हजुरको हर वर्ष प्रत्येक 3 वर्षमा आउँछ। अब यो वशिष्ठ सिद्धान्तमा लेखिरहेको छ, द्वात्रिंशद्भिर्गत मासै दिनै षोडशभिस्तथा घटिकानां चतुष्केन पतित यदि मासिक। के भन्छ भनेपछि अधिमास जो छ न 32 महिना 16 दिन 8 घण्टा पश्चात आउँछ। अब 32 महिना 16 दिन पश्चात हर तेस्रो वर्ष यही किसिमले अधिक मास आउने। अब यो अधिक मास जो छ हजुरको, अब यो अधिक मास त अब चन्द्रमाको र सूर्यको गतिलाई मिलाउनकी लेखा यो 13औं महिना जो छ चन्द्र। यो दोस्रो कुरा यसलाई यहाँलाई हामी समझ्ने कोसिस कर सकता हूँ कि जब संक्रांति रहितो मास अधिमास, जय महिनामा संक्रांति नआएपछि, जय महीना में संक्रांति नआएपछि भन्ने को मतलब ये समझना है हमारा, ये नया आउनु कय महिना संक्रांत नआएपछि म भनी सोच्छौं हम। तर कसो महिना भनेपछि यो शुक्ल पक्ष बथेली गरे अहिले जस्तो छ हजुरको यो यही महिना यो असौज 1 गते औँसी भए 2 गतेपछि चन्द्रमास लाग्यो। 2 गतेपछि चन्द्रमास लागेर त्यो 30 गतेसम्म रह्यो यो। 30 गते भित्री कोहीलाई सग्राँत नआएपछि 30 गते पछा पढी सग्राँत कि संक्रान्ति रहित चन्द्रमास भयो। किन सग्राँत भएको चन्द्रमास 2 गतेपछि लिगरे 3 गतेसम्म शुक्ल पक्ष का प्रतिपदापछि लिगरे औँसीसम्मका बीचमा कोही सग्राँत नआइ पढ्यो त तब यो चन्द्रमास पढ्यो, अधिमास पढ्यो। यो अधिमासमा यही अधिमासमा चाहे हजुरको अधिक मास भन्नान, मलमास भन्नान और पुरुषोत्तम मास भन्नान। अब दोस्रो कुरा के आयो भनेपछि मलमास अधिमास यहीतिर जाउँ भनेपछि मलमास हमारा जीवनमा विभिन्न किसिमका मल छन् हजुरको। मल गन्दगी छ, कामको मल, क्रोधको मल, लोभको मल, रिसको मल, आगको मल, अहंकारको मल। तो यही किसिमले यिन मललाई नष्ट गर्नकी लेखा एक यो साधना गर्नकी लेखालाई यो चाहिँ मलमास भन्यो। कियाकि मल जबसम्म हमारा शरीरमा हुन्छ तब भगवान मिल्न नै भगवान भन्नान। निर्मल मन वालो मैलाई पाउन्या, मैलाई छिद्र कपट नै भाउन्या। निर्मल मन वालो मैलाई पाउन्या। भगवान की वाणी छ कि जयको मन निर्मल हुन्छ ऊ मात्रै मैलाएको हो। त निर्मल बनाउनलाई साधना गर्दाकी लेखालाई यो मलमास उपयुक्त मास हो। तब यसलाई यसमा
हम अच्छा आत्मविश्वास बनाउने आत्मा अपना निष्काम यज्ञ भन्नुहुन्छ त्यहाँ न कुर्यात अधिके मासे काम्यम कर्म कदाचन। यही महिनामा के गर्दा के नगर्दा भन्ने कतैमा निश्चित कुरा के छ भनेपछि ये अधिक मासमा काम्य कर्म जन गर्या और नित्य नैमित्तिक कर्म त गरिन्छ। त्यहाँ काम्य कर्म भनेको त्यहाँ हजुरको केही कामना लिएर संकल्प गर्ने मेरो फलानु कामना सिद्धि हुन के लक्ष्यम यो कर्म गर्दा हो पुत्र प्राप्त्यर्थम धन प्राप्त्यर्थम ऐश्वर्य प्राप्त्यर्थम भन्ने जो संकल्प गर्न के बामन तो संकल्प वालो मेरी फलानी कामना पूरा हो भनी गर्दै वाला काम कोही नहेर्ने तर और काम त हुने है यही महिनामा। जसरी मृतकको श्राद्ध छ, मासिक छ और जो पनि अपना पापी यो वधु प्रवेश महादानी मात्रै नहेर्ने गए। अब यहाँ त यो के अरे ये मल मासमा गरी सब चीज निषेध छन्। तलाउ बनाउनु, बगैँचा बनाउनु, प्रतिष्ठा गर्नु, व्रत आरम्भ गर्नु और व्रतको उद्यापन गर्नु, वधुलाई प्रवेश गर्नु, महादान गर्नु और यिन जोलाई काम्य कर्म छन् त्यसले कामना लिएर गर्दै यिन कर्म गरिने त्यहाँ निमित्त पर्याय नम्न गर्दै थियो होइन श्राद्ध यो मासिक इत्यादि गर्दै थियो। यही किसिमले और सप है ज्यादा त यमा के छ भनेपछि ये मल मासमा आत्माको उद्धार हुने काम अवश्य गर्ने, आत्मालाई परिष्कृत करके मनमा हम आत्म विकास गर्ने के लेखा साधना गर्दा के लेखा ये मास सबभन्दा बडो उत्तम हुन्छ पुरुषोत्तम मास भन्नान कि यो महीना कोही महीना कसैले त खाने, कोही महीना कसैले रक्षा गर्यो, कोही महीना कसैले रक्षा गर्यो, मल मासतिर हेर्दै वालो कोही नआयो। तो यो मल मास जो छ फेरि भगवानका शरणमा गयो त भगवानले भने चाहिँ मेरा नामले पुकारिरहलाई भने त भगवानको नाम पुरुषोत्तम मर्यादा पुरुषोत्तम राम विष्णु उनीहरा नाम बचे ये कदिनो ये महीनामा जो साधना गरोलो, जो नदीमा स्नान गरोलो, जो यज्ञ गरोलो, जो आफूलाई ब्रह्मचर्यमा राखलो, जो संयममा राखलो, वो पुरुषोत्तम का गुण लिना होना, उत्तम पुरुष का गुण लिना होना और वो अपना कर्म सुख र दुःखलाई सहन गर्ने क्षमता लिनाले त्यो पुरुषोत्तम तेरो नाम लो भनेर भगवानले भन्यो हुनाले यो चाहिँ पुरुषोत्तम मासलाई भनिएको छ। अधिक मास सूर्यका महिना 12, चन्द्रका महिना 12 नहुने गरी एक अधिक भयो, 13औं महिना भयो चन्द्र मास त बढी भयो भन्नाले यो चाहिँ अधिक मासलाई भनिएको छ हजुर। यसका बारेमा हामी यो बुझौं कि यो मल मास भनेको संक्रान्ति रहित भएको मास हो। ये मल मासमा सूर्य यो चन्द्रमा एक महिना बढी हुन्छ र यो चन्द्रमास यसै चाहिँ हम चाहिँ के भन्ना मलमास भन्ना। ये मलमासमा काम्य कर्म नगर्ने र आफ्ना उन्नति का कर्म, साधना का कर्म, आत्म विकास का कर्म और मनोनिग्रह का कर्म, इन कर्म अवश्य गर्ने भन्ने जिनमा मन्त्र जाप छ, कीर्तन छ, प्रार्थना छ, गायत्री साधना छ, यी कुरा जो छन् विष्णुको आराधना छ, इन सब गर्दा प्रदान दीप दान गर्दै पढन्छ हैन। अपूर्व दान भन्नाले मालपुवा पकाएर दान, फल दान, वरुण पूजा भन्नान कि हजुर उसमा एक बारेमा के छ कि राजा नहोसले मदन मत्त होइबरी इन्द्राणीलाई कुदृष्टिले हेर्यो। यी कुदृष्टिले हेरे त अब उ के भन्नुपर्छ, म त स्वर्गको राजा होइदिउँ रे, अब इन्द्राणीलाई मेरी, म इन्द्र होइदिउँ, इन्द्राणीलाई मेरी हुने पढाउँथे। अब सब है बलि राजा, राजा है बलि विधि भन्ने हाम्रो पुरै आहान छ हजुर। उसैलाई नहोस् राजा भयो, राजा माइलाई विधि भयो त अब डरले सब थर हो गया। त उनले अन्तमा इन्द्राणीले के खबर दी कि यदि 70 सिललाई डोली बनाएर चाहिँ मेरा महलसम्म आउँछ भने पश्चात मैं ठिक छ तोलाई इन्द्रका रूपमा वर्ण गर्नु। इसी वाणी भगवतीले आज्ञा दिए
अब त्यो 70 सिनलाई डोले बनाए गरी त्यो राजा नहोस् छ बोकी गरी पालकीमा बोकी गरी अब जान पर्छ इन्द्राणीका महलसम्म। रघुनाथजी कामा पुराना नभयम नलज्जा, कामले आतुर भएका मान्छेलाई लाज शरम नाइ भनी, भोकले आतुर भएका मान्छेलाई यो काक्छु छ कि पाक्को छ भन्ने ध्यान नै हुनुहोस् होइन। क्रोधले आतुर भएका मान्छेलाई ज्ञान नै रहनु। अब कामले आतुर भएको धेरै जुन निस्किन्छ भन्नुपर्छ सर्प माने झट्ट हित ऋषिलाई अगस्त्य ऋषिलाई रिसाएर अल बदमास पहिले त त्यसले हामीसँग बोकाउनुलाई नै जति इज्जत छ उति त बोक्दै पऱ्यो भने आदिलाई भित्र झट्ट सर्प गरेछ जहाँ सर्पी भए भनेर श्राप दिए। त्यो श्राप पायो त सबै श्रापले अब सर्प योनिमा अजगर भएदरी जन्मियो। फेरि व्यास भगवानको दर्शन थियो। व्यासजीका आदेशले उहिले अधिक मास व्रत गरेर फेरि त्यो राजा सर्पकी युनिवर्सिटीले मृत्यु भयो भन्ने यो हाम्रो पौराणिक आधार छ। यही किसिमको यो मलमास भनेको मल यो 1 महिना 15 महिना ज्यादा भएको महिनामै मलमास। रघुनाथजी हजुर तमसित आजले मलमासका बारेमा बाँकी कुराकानी गर्ला। यही बीचमा एक गीत बजाउने बेला हुन्ना छे। आजको यो ढोकाभित्रको 45 मिनटको समय तम्की लेखा हो। एक गीत सुनाउने बेला भइ गई भनेर मलाई पल्ला खण्डबाट इसारा गर्दै पसिया। तमरा रोजाइमा कोही गीत सुन्नु? सबै श्रोतालाई हात जोडी बिन्ती छ। मेरा मन परेका गीत वाला त नन्द किशोरजी बडो पहिलेबाट सुन्न पाइरहेको आजलाई यसलाई सुनाइदिए सब त्यो त बिन्ती छ। उनीहरू गीतलाई बढिया गरी सुनगरी आनन्दले सुनिदिए ल सुनाएपछि। श्रोता संगी ए बीचमा आजका हाम्रा अतिथि शास्त्री रघुनाथ जोशीका रोजाइमा पढेको भौती मिठो डेउडा गीत छ। कलाकार नन्दक्षण जोशीका डाकामी रहेको भौती मिठो डेउडा गीत तम्की लेखा पस्किनु तै पछा हुने हूँ रेडियो छाडी काहीँ जन गया। नेपाली गन्जाइ सहारैमा छामाका पानी परो टिममा बिमारी छामाका सम्झना डरको लाग्छ छामाका यति लामा दिनमा बिमारी छामाका यति लामा दिनमा बिमारी। छामाका काफाले पाक्यो रसमस छामाका आपाक्यो अतास भिमाजु छामाका फुलबारीमा मन्द छामाका क्या चाल्यो बतास भिमाजु छामाका क्या चाल्यो बतास भिमाजु। छामाका नेपाल हनुमान ढोका छामाका तस्बिर काका सँगै माजो छामाका मन मेरो गाउँमा कोरात छामाका दन्त हाँचाका सँगै माजो छामाका दन्त हाँचाका सँगै माजो।
श्रोता संगी ए भोती मिठो डेउडा गीत पश्चात तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एण्ड कम्प्युटर सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा म तपाईलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालाई त्यहाँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छापलाई बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालाई उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एण्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गर्दै मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 9848860057 9848860057। यी नम्बरमा फोन गरेर सबै जानकारी पाउन सक्देऊ। आजकी बसाई एकजना अतिथिसित ढोकाभिट गद्दै बसाई भया हुनाले शास्त्री रघुनाथ जोशीसित आज कुरडकानी गद्दार्यौं। मलामासका बारेमा के रहेछ मलामास भौतिक कुरडे उनले हामीलाई बतायो। आजले उनसित कुरडकानी अगाडि बढाउनौ। रघुनाथजी, यो 6 मास भने के हो? 6 मास भनेको हजुरको यो 6 मास जब एकै चन्द्रमासमा 2 संक्रान्ति भयो भने 6 मास हुन्छ। एकै जब एकै चन्द्रमाकी संक्रान्ति चन्द्रमास भित्र संक्रान्ति नपढे गरे अधिक मास भयो। जब एकै चन्द्रमास भित्र 2 संक्रान्ति पढे गरे त्यो 6 मास हुन्छ। यो 6 मास हजुरको 100 वर्ष उबाली गरी 141 वर्षका बिचमा यसरी पर्छ हजुर। त्यो 6 मास त्यहाँ यो अधिक मास हर तेस्रो वर्षमा पढन्छ। तसै किसिमले यो 6 मास चाहिँ जन्जे पढ्नेवाला नै भयो। यो शताब्दीयों बाद पढ्दै थियो। अब कोही 100 वर्षदेखि लिएर 141 वर्षसम्ममा पढ्दिनु भयो सबैलाई। भन्नाले मलामास कि जाने यो 3 वर्षमा तस्या पढ्दै नै हुनु नै हुनु हजुरको। एकै चन्द्रमासका भित्री जब 2 संक्रान्ति पढ गए तब मात्रै पढ्दै हो, तसो कम पढ्नु। जसो यो आफ्ना गतिले घुमिरहन्छ पृथ्वी हो, चन्द्रमा आफ्ना गतिले घुमिरहन्छ। चन्द्रमास तब यो चन्द्रमा थोड़ा पछि 11 दिन 10 दिनमा पछि रह जान्छ। सूर्य आगे नहीं जान्छ। फिर कभै गद्दा यसरी जब चन्द्रमाका दिनलाई कभै बढ्दैन ठुलो महिना हो जान्छ कभै चन्द्रमाको। उही भित्री उही संक्रान्तिका के अरे औँसी प्रतिपदाका दिन शुक्ल कसै महिनाका शुक्ल पक्षकी प्रतिपदाका दिन संक्रान्ति परि गए र उलटी कृष्ण पक्षका औँसीका दिन त्यसरी संक्रान्तिलाई परि गए। त्यो प्रश्न पढे भने मात्र फेरि के हुने भयो हजुरको 6 मास तसो कम पढ्नु शताब्दी। मलामास पढेको साललाई ज्योतिष शास्त्र अनुसार सुखद मानिन्छ कि दुखद मानिन्छ? अब मलामास पढेको साललाई हजुरको फेरि अब के भन्छन् भनेपछि हजुरको साधनाका हिसाबले यो सुखद जन्मिएको छ। तर उसहाँ के भन्छ भने असौजमा मलामास यदि पर्छन् भनेपछि आसन्ने वर्षेन तस्करै पीडिता प्रजा। आसिनको महिनामा यदि मलामास पढ्छन् भनेपछि सर्वसाधारण जनता जो छन् अलिक पीडित रहन्छन् र अलिक पीडा हुन्छ, उनलाई आधी व्याधिको डर हुन्छ। अनि बिन आफूले नगरेलाई विभिन्न किसिमका विधिका डर लाग्ने अवस्था बनिरहन्छ भन्ने यस्तो किसिमको छ। र साधनाका हिसाबले अब दोस्रो कुरा के हो भनेपछि हजुरको किन सुख दुख निका गट्टा यिन त आउनाइ रह्या जनाइ रह्या
त्यो साधना गद्य छ, थोडा आत्मविकास गद्य छ, आत्माको उन्नति गद्य छ। देखि गरी एक फुली गरी अगास दिनेलाई नै थिन्छ मन दुख भ्या गरे दुखले कन्न भाँची गरे तला बोलै दिनेलाई सुख र दुख त आउने हन जने हन। मैं त देख्य वालो हूँ, इनसित केही न, इन त मेरा पाहुना हन, आज एक आयो भोलो एक आयो, आया त आज इन जनाइरहने हन भन्ने किसिमको साधनामा जो अपनी हिम्मत बढाउने साधना गर्छ यही खायो निको हजुरको। उसमा अब मलामास जो हुनान अलि साधारणतया हामी हेरौँ भनेपछि किन के चिन्ता, किन के रोग, किन के आदि व्याधि भन्नान। मनका रोग, शरीरका रोग थाहे व्याधि भन्नान हजुर, मनका रोग थाहे आदि भन्नान। र यो आदि व्याधि यिनलाई बढाउने किसिमको हुन्छ यो मलमास। त त्यसले योलाई एकदमै निको उस्यानाइ भन्न सकिनु सर्वसाधारण के लेखा। तर साधकको लागि यो सबभन्दा उत्तम। जति जति यही महिना ब्रह्मचर्यमा उठ्ने, यही महिना बिहान ब्रह्म मुहुर्तमा बिहानको बेलामा उठ्ने और दिनभर अपनी बुद्धि तथा 8 घण्टा साधना बनाउने, आत्मशक्तिको विकास गर्ने, आत्मसिद्ध भएका काम, क्रोध, लोभ, मोह, रिस, अहंकार, मद, मत्सर यिनलाई बिस्तारै घटाउँदै जाने यसको अभ्यास गर्ने यी शान्तिले खानेको छ। रघुनाथजी, तमसित मलमासका बारेमा भौतिक कुराकानी गरे। कुराकानी गर्दा गर्दा समयले देखा सकिना जन्नासा आजले भौतिक कुराकानी गद्य मन थियो। तबले आज त देखा तमले ल्याएकी कोसेलीका गाठा फुगुनाइरह्या, पुन्दुरा बाँधेका बाँधिरह्या के गर्दौ छाड्डी बार के कोसेली पस्किदिने हो त? अब कोसेला त नुन पोका पुन्दुरा त कतिले फ्यामिली घरमै बस्ने। म अपना हिए की चोट भेटाऊं कई तरीकाले, हगुल्डाले ठोस्या दाग मेटाऊं कई तरीकाले। रात भन भन्नान फसै प्रभात भइ गई, अन्याय न्याय भन भन्नान बताऊं कई तरीकाले। कठै कौठाकी चिल्लै छ घेराका तिलको तङ्गल, चण्डाल चौकीको सँग छुटाऊं कई तरीकाले। गोया दुर्भावका बीज को खाद बिबरे गैरती फसलै पाकी छन्क्याउँ कई तरिकाले। जिल्लाका ह्याल ख्यालै छन् मुसीका छ परानीमा जालिका जाल फसिक्या गुम्काउँ कई तरिकाले। दुर्बुद्धिका मसालैमै दुर्मति मट्टी तेलले जाली घर जलाउन त बुझाउँ कई तरिकाले। एक बिन्ती छ हजुर भगवान, एक कोसेल सक्या त पस्की हिजो माथिको छ दुःख दली दिन्या कही बयहिले, महाशक्ति कहाँ गई सज सुख दिन्या ज्योति पहिले। भयो त्यहाँ अन्धेरू इसी बिती क्या की हुनु पर्सी। भुट्यौ लैकी बेला जमनी हुन लागि कसी कसी। तेरा उबा पहिरा अब उनतिरै जान पछि ग्यासी। बिना गोला कि गौ अब मलु पसा खान पछि ग्यासी। हरि दैव गई ग्यौ बगी पछि गङ्गा सामुनती। वारी पारी लागि जानु भागी का मुनुकी। घटालो घाटैको खिती विपत्ति भोरा लुकी गए। पगौ मुठी गङ्गा कलिकी डरले कहाँ छुटी गए। हमै झापातीको डुबीकी नौका पार तरन्या। रुठै जङ फर्की जा सुन गरिबलाई लाड गर्न्या। हे भगवान, भगवानले बिन्ती सुनिदिउन्, हजुरहरूलाई सुनिदिए। अब भन के भनौँ, आज
उही थाटे कि क्या रघुनाथजी हजुर समय सकिया हो ढोका भिटको जानजानी बार मैले तमलाई मलमासका बारेमा केही कुरा सोध्द छुटाइहालै हुन सक्छौ छड्डी बार के तुम्हारा मनमा लागिरहेछ भने नानी कुरा राखिदियो तै पछि हम बिदाबारी हुँला यो मलमासको बारेमा म अब यही भन्छु हजुरको मलामास भनेको आत्मनिग्रह मनोनिग्रह आत्मसंयममा राख्ने बुराइलाई छाड्ने और भला कर्मतिर मन लगाउने जस्तै हम भनौँ नि हजुरको आमा बुवा गुरु देवता इत्यादिको आदर सत्कार गर्ने सद्बुद्धि बढाउने सद्ज्ञान बढाउने कर्ममा कहिले पनि आलसी भएर नबस्ने कर्मका लागि प्रेरणा गर्ने खाली बसी दिन जुनका त समाल होस् आलस्यका दास जनबन्धन निकाल घोष भण्डान श्रुति स्मृति पुराणहरू यिन जति छन् अनेक कल्याणकारी भलो मार्ग छ यही एक तै कारणले कसजन सरै बेटी हमारा शरीर भितरी चलिरहेछ खून वो बस्नाइ गयो हम बसिरह्यौं धरती पसिनाइरहे आफ्नो धुरीमा घुम्नु गइरहेछ सूर्य नारायण चलेका छन् यिन बताउन नआएपछि तर कर्ममा तेरो अधिकार छ खाली जुनुपर्छ खुब गर जति यही शरीरलाई जति बचला जोगला दुख पाला यही जतिकै सकन साथ काम गरा यही शरीरबाट यही प्रार्थना गर्छौ सबैसित भनिदिया गरे यही कलिकाल उलटी चाल दुनियाँका बिहाल झेकन्या बाँझ आज संस्कृति बिहाल के भनौँ लौपे रघुनाथजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया धन्यवाद हजुरलाई सबै श्रोतालाई धन्यवाद आनन्द देव भगवान सर्वे भवन्तु सुखिनः श्रोता संगी आजकी ढोका भेट शास्त्री रघुनाथ जोशीसित गरे मलामास विशेषमा रहेर कुराकानी गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी त्यसरी तमले फोनका माध्यमबाट सल्लाह सुझाव दिन सक्दैौ तैकी लेखा तमले 98 69 83 13 13 को बाटो भएर सल्लाह सुझाव दिया भन्न चाहनौ इज्जासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया कार्यक्रम ढोका भेटलाई प्रायोजन गर्दियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई भौती धन्यवाद दिया मेरा डाकालाई तमारा घर का रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा अतिथि शास्त्री रघुनाथ जोशीका डाकालाई तमारा घर का रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी नवीन राज अवस्थी रे केशव भट्ट बजालाई भौती धन्यवाद दिबर जानजानी बार पार्श्वमा बजारेको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपे नमस्कार गाई घाँडो टिन्टिन बज्यो भैँसी ढुका ढुका ए भैँसी ढुका ढुका भैँसुवा बाई जान लागि कैका हेरो मुख ए कैका हेरो मुख ए रानी चाडी नजा माइत धन गाडी नपढ पानी रानी चाडी नजा माइत धन गाडी नपढ पानी उही तेरो बदन मिठो दुई सुमा टुकटुकानी रानी चाडी नजा माइत धन गाडी नपढ पानी साग मल्ला छ बैगन मल्ला छ बैगन गङ्गाले लागेका साल रिसाइ छै तुइपन ए रानी चाडी नजा माइत धन गाडी नपढ पानी रानी चाडी नजा माइत धन गाडी नपढ पानी उही तेरो बचन मिठो तुई सुवा टुकटुकानी रानी चाडी नजा माइत
नपढे पानी मैदान थली बर्खा साप लागला यी बर्खा साप लागला नतोडे हिरङको डोरी तोड्या पाप लागला ए रानी चढी नजा माइत धन गाडी नपढे पानी रानी चढी नजा माइत धन गाडी नपढे पानी उही तेरो बचन मिठो दुई सुहा टुकटुकानी रानी चढी नजा माइत धन गाडी नपढे पानी तपाईं सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज सुन्दै गर्नु होला है।